ट्रायंगुलेसन भनेको इन्ट्रोडक्सन टु ट्रायंगल प्रिन्सिपल अफ ट्रायंगुलेसन के छ भने ट्रायंगुलेसन इज अ मेथड अफ कंट्रोल सर्वे को एउटा मेथड हो इज अ मेथड अफ कंट्रोल सर्वे द्याट प्रोभाइड्स फ्रेमवर्क अफ सर्वे पॉइंट्स हामी जहाँ गर्छौँ त्यसको चाहिँ फ्रेमवर्क प्रोभाइड गर्छ विच रिलेटिभ पोजिसन इन 2 डाइमेन्सन एन्ड 3 डाइमेन्सन आर नोन टु सम प्रेस्क्राइब डिग्री अफ एक्युरेसी भनेको 1 2 3 4 5 6 जति पनि ट्रायंगल जस्तो यो बन्छ नि पोइन्टहरू सबैको चाहिँ फ्रेमवर्क यसले प्रोभाइड गर्छ र यो चाहिँ हामी जति पोसिबल डिग्री अफ एक्युरेट गर्न सक्छौँ त्यति हामी एक्युरेट गर्न सक्छौँ भनेको प्रिस्क्राइब जति हामी सक्छौँ त्यति चाहिँ डिग्री अफ एक्युरेसीमा हुन्छ र यो चाहिँ पोजिसन अफ द 2 डाइमेन्सन र 3 डाइमेन्सन यसको चाहिँ पोजिसन चाहिँ के हुन्छन् नोन हुन्छन् रिलेटिभ पोजिसन चाहिँ नोन हुन्छन् अथवा हामी क्यालकुलेट गरेर त्यसलाई नोन गर्छौँ द मेथड अफ द सर्वेइङ कल ट्रायंगुलेसन र यो मेथड अफ सर्वेइङलाई हामी ट्रायंगुलेसन भन्छौँ र टेक्नोमेट्रिक प्रोपोजिसनमा चाहिँ बेस्ड हुन्छ र 1 साइड एन्ड 3 एङ्गल्स एउटा साइड र 3 एङ्गल हामीलाई नोन हुन्छ भने ट्रायंगलको भने हामी रिमेनिङ साइड क्यान बी कम्प्युटेड एउटा साइड यसको चाहिँ ट्रायंगुलै छ भने एउटा साइड र रिमेनिङ एङ्गलहरू चाहिँ नोन छ भने हामी सबै के गर्न सक्छौँ कम्प्युट गर्न सक्छौँ सबै साइडहरू कम्प्युट गर्न सक्छौँ हामी निकाल्न सक्छौँ triangulation system consists of a series of joint and overlapping triangles in which only one line जसलाई हामी बेस लाइन भन्छौँ इज मेजर्ड एउटा मात्र बेसमा लाइन मेजर गर्छौँ बाँकी सबै एङ्गल नै मेजर गर्छौँ नोइङ द ट्रु बेरिङ अफ एनी वान लाइन भनेको एनी वान लाइनको ट्रु बेरिङ चाहिँ हामी पत्ता लगाउँछौँ द बेरिङ अफ अदर लाइन्स क्यान बी क्यालकुलेटेड फ्रम द एङ्गलबाट हामी अर्को बेरिङहरू चाहिँ निकाल्न सक्छौँ एउटा बेरिङ चाहिँ हामी निकाल्छौँ र अर्को चाहिँ हामी कम्प्युट गर्न सक्छौँ द कोअर्डिनेट्स अफ द अल ट्रायंगुलेसन स्टेसन आर देन डिटरमाइन्ड फ्रम द कोअर्डिनेट्स अफ एनी वान गिभन स्टेसन दिएको हुन्छन् र बाँकीको कोअर्डिनेट हामी चाहिँ निकाल्न सक्छौँ यो तल आउँछ एस्ट्रोनोमिकल अब्जर्भेसन सन मुन स्टार आकाशीय पिण्डहरूको चाहिँ गर्छौँ आर मेड इन सम स्टेसनमा किन एजिमुथ अथवा इट्स चेक एजिमुथको लागि र यसको चेक गर्नको लागि हामी एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गर्छौँ इन दिस सर्वेइङ टेक्निक अननोन डिस्टेन्स बिट्विन स्टेसन्स आर डिटरमाइन्ड युजिङ टिग्नोमेट्रिक रिलेसनमा साइन ल लगाउँछौँ कोसाइन ल हामी लिटरेसनमा लगाउँछौँ भनेको ट्राइलेटेसनमा र योमा चाहिँ हामी साइन लो लगाउँछौँ हैन अफ अ ट्रायंगल भनेको ट्रायंगलमा साइन लो लगाउँछौँ द क्यालकुलेसन आर स्टार्टेड फ्रम ट्रायंगल इन विच वन साइड जसलाई हामी बेस लाइन भन्छौँ र जुन बेस लाइनबाट हामी बेस लाइन लिएको हुन्छ त्यहीबाट चाहिँ हामी के गर्छौँ स्टार्ट गर्छौँ क्यालकुलेसन द डिटर्मिनेसन अफ द रिमेनिङ टु साइड द डिटर्मिनेसन अफ द रिमेनिङ टु साइड एटलिस्ट 2 इंटेरियर एंगल अफ द ट्रायंगल मस्ट बी मेजर्ड भनेको दुईटा इंटेरियर एंगल चाहिँ मस्ट बी मेजर गरेकै हुनु पर्यो अनि यहाँ मात्र हामी चाहिँ गर्न सक्छौँ एउटा साइड र दुईटा एंगल छ भने नोन छ भने हामी के गर्छौँ त्यो निकाल्न सक्छौँ हैन थर्ड एंगल त त्यतिकै निकाल्छौँ अल्दो द थर्ड एंगल शुड बी मेजर्ड थर्ड एंगल पनि मेजर्ड गर्छौँ टु प्रोभाइड द चेक एन्ड इन्क्रिज द एक्युरेसी अफ द कम्प्युटेड डिस्टेन्सको एक्युरेसीको लागि अब हामी के गर्छौँ प्रिन्सिपल अफ द ट्रायंगुलेसनको प्रिन्सिपल के छ ABCD यसरी छ ABCD यो ट्रायंगल छ भनेको प्यारालेलोग्राम जस्तो बनाएको छ एउटा चाहिँ एजिमुथ जसको थीटा छ यसको लेन्थ L1 छ L2 यहाँ भयो L3 यहाँ भयो L4 यहाँ भयो L5 भयो सबैको लेन्थ हामी मेजर गर्यौं हैन मानौ मेजर गरिसकेछौँ मेजर गरेको छैन निकालेछौँ कसरी अल्फा 1 बीटा 1 गामा 1 दिएको छ अल्फा 2 बीटा 2 गामा 2 हामी मेजर गरेको छौँ स्टेसनमा गएर अनि L1 एउटा बेस लाइन L1 मात्र हामी निकाल्यो र बाँकी हामी कम्प्युट गर्यो कसरी त्यो साइन ल लगाएर अब यो कुरा चाहिँ यो L1 मात्र थाहा छ हामी L2 L3 केही पनि थाहा छैन all the three angles and the length of one side of the triangle are known all three angles र एउटा चाहिँ L1 मात्र हामीलाई known छ then by the simple geometry the length of remaining sides of the triangle can be calculated remaining side calculate गर्छौँ applying sine rule ABC we have यो angle divided by यो length यो angle divided by यो length यो angle divided by यो length यो known छ र angle सबै known छ अर्को इक्वेट गर्ने निकाल्ने भनेको AB इक्वल्स टु L1 छ भने बाँकी चाहिँ के हुन्छ नि यो यतातिर आउँछ AB भनेको L1 sin गामा बाई L1 sin अल्फा यता भयो गामा बाई L1 sin अल्फा बाई sin गामा हुन्छ BC निस्कियो अब L1 sin अल्फा छँदैछ
L1 sin बीटा छँदैछ डिभाइड बाई sin गामा गर्छौँ भने L चाहिँ आउँछ। यसरी चाहिँ निकाल्यो हामी, लेन्थहरू निकाल्यो। ठिक छ। अब एउटा पोइन्ट प्रिन्सिपल अफ ट्रायङ्गुलेसन त सक्यो, हामी निकालिसक्यो। अब इफ द कोअर्डिनेट्स अफ द एनी भर्टेक्स एन्ड द जुमेट अफ एनी साइड्स आर नोन, दे द कोअर्डिनेट्स अफ द रिमेनिङ भर्टिसेस क्यान बी कम्प्युटेड। भनेको ए को चाहिँ कोअर्डिनेट नोन छ र एजुम्युथ पनि नोन छ भने एजुम्युथ अफ एबी इक्वल टु थीटा। एबी को एजुम्युथ कति हुन्छ? यो थीटा छ यहाँसम्म। ठिक छ, यहाँदेखि स्टार्ट भयो, यहाँदेखि यहाँसम्म आयो, थीटा भयो। अब चाहिँ एजुम्युथ अफ एसी को यहाँदेखि यहाँसम्म कति हुन्छ? थीटा प्लस अल्फा भयो, थीटा प्लस अल्फा 1। ठिक छ, थीटा एसी, यसलाई मानिदियो। एजुम्युथ अफ बीसी छ यहाँ, यो बीसी छ एजुम्युथ भनेको। यो लाइन यसलाई यसरी सार्छ भने यसरी जान्छ। ठिक छ, अब जसरी जाओस्। र यो चाहिँ यसरी थियो होइन, यो यसरी एक्सटेन्ड गर्छ भने यतातिर जान्छ। र यो चाहिँ थीटामा चाहिँ हामी 180 जोड्छौँ भने यहाँ आइसक्यो हामी, त थीटा प्लस 180 हुन्छ। यो थीटा प्लस 180 भयो। माइनस बीटा गर्छ भने यहाँसम्म आइसक्यो हामी, त बीसी कति भयो? त्यही छ, थीटा प्लस 180 माइनस बीटा 1 भनेको थीटा बीसी भइहाल्यो। अब यसको लागि के हुन्छ? माइनस जति यो आएको थियो थीटा प्लस यसरी गर्दाखेरि हाम्रो यसरी आउँछ। अनि यो त हाम्रो नोनै छ होइन, यो कसरी, यो चाहिँ यसरी नोन छ, यसको चाहिँ थीटा, यो यसको एक्सटेन्सन छैन, यो थीटाको एक्सटेन्सन यो छ। थीटा 180 भयो, यताबाट आयो बीटा 1 अनि उताबाट अल्फा 1 घटाइदियो भने हाम्रो योको चाहिँ आइसक्यो भेरिङ। अब चाहिँ यो चाहिँ के हुन्छ? एजुम्युथ अफ बिडी त निकालिसक्यो यो, माइनस अल्फा 1 माइनस बी, ये ठिकै छ। माइनस अल्फा 1 माइनस बीटा 1 गर्यो, माइनस अल्फा 1 गर्छ भने यो कमन लिएर बीटा 1 प्लस बीटा 2 गर्यो, यो पनि ठिक छ। एजुम्युथ अफ द सिडी, अब सिडीको चाहिँ एजुम्युथ कसरी निकाल्न सक्छौँ? बिडी निकाल्यो, बिडी निकालिसक्यो। एजुम्युथ अफ सिडी कसरी निकाल्न सक्छौँ भने हाम्रो थीटा माइनस बीटा 1 प्लस बीटा 2 छ। यो थीटा छ, यो एन्टी क्लकवाइज गइरहेको छ, यो क्लकवाइज गइरहेको छ, त्यही भएर यो माइनस बीटा 1 गर्यो। यो फेरि क्लकवाइज आइरहेछ भने यो बीटा 2 एड गरिदियो अनि थीटा सिडी भयो। फ्रम द नोन लेन्थ अफ द साइड, अब चाहिँ यो चाहिँ हामी के गर्यो? सबैको चाहिँ एजिमुथ हामी निकालिसक्यो। प्रिन्सिपल दुईवटा, यसको प्रिन्सिपल त भयो, प्रिन्सिपलहरू यही छ, दुईवटा प्रिन्सिपल। तीनवटा प्रिन्सिपलमा के छ? तेस्रो प्रिन्सिपल, फ्रम द नोन लेन्थ अफ द साइड्स एन्ड द एजिमुथ अफ द कन्सिक्युटिभ कोअर्डिनेट्स क्यान बी कम्प्युटेबली। फ्रम द नोन लेन्थ अफ द साइड्स, एजिमुथ फ्रम द नोन लेन्थ अफ द साइड्स एन्ड द एजिमुथ द कन्सिक्युटिभ कोअर्डिनेट्स क्यान बी कम्प्युटेड। कन्सिक्युटिभ कोअर्डिनेटका हामी लेटिट्युड र डिपार्चरको कममा हामी गर्छौँ। लेटिट्युड भनेको चाहिँ यल कस थीटा हुन्छ, डिपार्चर भनेको यल साइन थीटा हुन्छ। सबैको लागि थीटा 1 र थीटा 2 चाहिँ फरक हुन्छ। अब ल्याटिट्युड अफ एबीलाई हामी L1 कस थीटा एबी भन्यो, यो चाहिँ यल एबी भयो, यसलाई भनिदियो। डिपार्चर एबी भनेको L1 साइन थीटा एबी डिएबी भयो। यो थीटा एबी छ भने हामी सबैलाई निकाल्दैछौँ, थीटा एबी थीटा एसी, थीटा बीसी, थीटा बीडी, थीटा सिडी सबै हामी निकाल्दैछौँ। अनि त्यही अनुसार चाहिँ एकचोटि L1 कस थीटा एबी, अर्को L1 साइन थीटा एबी, अर्को L2 कस थीटा एसी, अर्को L2 साइन थीटा एसी र L5 साइन थीटा एबी। ल्याटिट्युड यहाँ मिस्टेक गरेको छ, यहाँ कस थीटा हुन्छ, यो कस थीटा हुन्छन्। L5 कस थीटा, ल्याटिट्युड यहाँ साइन थीटा हुँदैन, यो कस थीटा हुन्छ, यो चाहिँ कस थीटा हुन्छ। अनि यहाँ चाहिँ L5 साइन थीटा बिडी हुन्छन्, यो यल सिडी भयो। र ल्याटिट्युडमा यो कस थीटा छ, सबैको लागि बेग्लै हुन्छ। ल्याटिट्युड डिपार्चर भनेको यल साइन थीटा डिसी भयो। अब चाहिँ द कोअर्डिनेट अफ द ट्रायङ्गुलेसन स्टेसन BCD आर एज फलोज। कोअर्डिनेट एक्सबी वाइबी हुन्छन्, यहाँ एक्सबी प्लस डिएबी हुन्छन्। यहाँ छ यसरी चाहिँ यहाँबाट तान्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? एक्सबी नै हुन्छ नि, ठिक छ। अनि एक्सबी अनि यो जति हुन्छ नि त्यो गरिदिने के, एक्सबी प्लस डिएबी। अब यहाँ के हुन्छ भने हाम्रो कोअर्डिनेट्स हामी त कोअर्डिनेट यसरी निकालिहाल्यो। ल्याटिट्युड अफ एबी यल कस थीटा एबी भनेको जसको छ। यहाँ L1 छ, L1 यो
थीटा एबी भनेको चाहिँ थीटा भयो, यो थीटा छ, यो थीटा छ भने यहाँदेखि यहाँसम्म के हुन्छन्, यो थीटा भनेको पी बाई एच हुन्छन्, पी बाई एच यसरी, अनि यो चाहिँ पी हाम्रो के हुन्छ भनेको पी इक्वल्स टु L1, यो थीटा जति छ L1 cos थीटा भइहाल्यो है, पी बाई एच भनेको साइन थीटा भइहाल्यो, यो चाहिँ हाम्रो यो चाहिँ पी छ होइन, पी बाई एच साइन थीटा भइहाल्यो, साइन थीटा इक्वल्स टु पी बाई एच, कस थीटा इक्वल्स टु बी बाई एच भनेको यो डिस्टेन्स हाम्रो ल्याटिट्युड हुन्छ, यो डिस्टेन्स हाम्रो डिपार्चर हुन्छ, यो सबैमा त्यस्तै हुन्छ। अब चाहिँ द कोअर्डिनेट्स अफ द ट्रायंगुलेसन स्टेसन BCDR फर दोज भनेको एबी, ए को चाहिँ एउटा कोअर्डिनेट चाहिँ थाहा छ, यसको चाहिँ एक्स डिस्टेन्स कहीँबाट छ भने एक्सबी डिस्टेन्स पनि थाहा छ भने यसको चाहिँ हामी के गर्छौँ, यतातिर छ भने त्यो के गर्छ हामी, जति यतातिर हुन्छ भने त्यति यतातिर भइहाल्यो। यो एक्स बी र वाइबी छ भने एक्स बीको ठाउँमा एक्स ए प्लस डिएबी भयो, वाइबीको ठाउँमा चाहिँ वाइबी प्लस एलएबी भयो, एक्स सीको ठाउँमा एक्स ए प्लस डिएसी र वाइसीको ठाउँमा वाइ ए प्लस एलएसी भयो, एक्स डीको ठाउँमा एक्स बी प्लस डिबी र यो वाइबी प्लस एलबिडी भइहाल्यो। To minimize the accumulation of the errors in the length, subsidiary bases at suitable interval are provided. To minimize the accumulation of errors in the length, subsidiary bases at suitable intervals are provided, and to control the error in azimuth of the stations, astronomical observation are made at intermediate stations. यही भइहाल्यो प्रिन्सिपल अफ ट्रायंगुलेसन।